नेपालीहरुको महान पर्व दशैं तिहार र छठ 2076 को उपलक्ष्यमा सम्पूर्ण नेपालीहरुमा मुक्तिनाथ विकास बैंक तर्फबाट सुख शान्ति एवं समृद्धिको लागि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु धन्यवाद शुभ विजया दशमी 2076 को हाम्रा सम्पूर्ण दर्शक विज्ञापनदाता तथा सम्पूर्ण शुभचिन्तकहरुलाई हार्दिक मंगलमय शुभकामना बैंकिङ सेरोफेरो परिवार आदरणीय दर्शकवृन्द नमस्कार सम्पूर्ण बैंकिङ तथा वित्तीय समस्याको समाधान भन्ने मूल नाराका साथ स्थापित बैंकिङ एन्ड फाइनान्शियल सोलुसन प्राली काठमाडौँको प्रस्तुति नेपाली टेलिभिजन क्षेत्रका एकमात्र विशुद्ध बैंकिङ कार्यक्रम बैंकिङ सेरोफेरोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु म मनोज पौडेल आजको कार्यक्रममा हामी हिमालयन बैंकको परिचयात्मक वृत्तचित्र त्यस पश्चात नेपाल बैंकर्स एसोसिएसनका अध्यक्ष एवं नेपाल बङ्गलादेश बैंकका प्रमुख कार्यकारी अधिकृत श्री ज्ञानेन्द्र प्रसाद ढुङ्गानाज्यूलाई यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ सम्पूर्ण ग्राहकहरूको पहिलो नम्बरको चोइसमा पर्ने उद्देश्यका साथ अगाडि बढेको हिमालयन बैंकको यो छोटो परिचयात्मक वृत्तचित्रबाट जुन राष्ट्र ब्याङ्कले चाहिँ 8 अरब पुर्याउने भन्ने पुरसार पुर्याइहाल्यो त्यो अहिले हाम्रो क्यापिटल चाहिँ नि 8 अरब 33 करोड जति छ यो वर्षभन्दा आफूमा चाहिँ हामीले बोनस र क्यास डिभिडेन्ड दिएर हाम्रो चाहिँ पेड अप क्यापिटल अलिकति बढ्छ बैङ्किङ क्षेत्रमा धेरै कुरामा पहिलो बन्न सफल बैङ्क हो हिमालयन बैङ्क लिमिटेड नेपाल राष्ट्र बैङ्कबाट क वर्गको इजाजत प्राप्त गरी सन् 1993 स्थापना भएको यस बैङ्क पाकिस्तानको बैङ्कसँगको जोइन्ट भेन्चरमा स्थापित बैङ्क हो अपरेटिङ प्रफिट चाहिँ नि 3.44 गति बनाएन हामीले हाम्रो नेट प्रॉफिट चाहिँ नि 2.85 जति निक्षेप र कर्जा प्रभावमा सधैँ अगाडि मात्र होइन नेपालको बैङ्किङ इतिहासमा समेत थुप्रै कोसे ढुङ्गा स्थापना गर्न सफल भएको यस बैङ्कले नेपालमा पहिलो पटक एटिएम भित्र आएको थियो एटिएम मात्र होइन आधुनिक प्रविधिको सुरुवातकर्ता बैङ्क पनि हो हिमालयन बैङ्क लिमिटेड पछिल्लो समय बजारमा देखिएका थुप्रै प्रोडक्टहरूको सुरुवातकर्ता बैङ्क समेत रहेको हिमालयन बैङ्क लिमिटेडलाई हाल अशोक शमशेर जबराले नेतृत्व गरिरहेका छन् प्राइभेट सेक्टर बैङ्कहरू चाहिँ नि वेल इक्विप छ र चाहिँ नि कर्पोरेट गभर्नेन्स राम्रो पनि छ जस्तो लाग्छ मलाई त्यही भएर चाहिँ नि अहिले हाम्रो जुन नयाँ पार्टनर सिडिसी पनि आउनु भएको छ त्यहाँ पनि जोड उनीहरूको चाहिँ नि कर्पोरेट गभर्नेन्समै हुन्छ नेपालमा टेली बैङ्किङको सुरुवातकर्ता समेत रहेको यस बैङ्कले सुरुवात गरेका प्रविधि र प्रोडक्टहरू अहिले बजारमा लोकप्रिय छन् ग्राहकको मनज्ञ मन जित्न सफल यस बैङ्क अहिले पनि अधिकांश ग्राहकहरूको पहिलो रोजाई बन्ने गरेको छ साना तथा मझौला व्यवसायीहरूदेखि ठुला व्यवसायीहरू समेतको रोजाइमा पर्न सफल यस हिमालयन बैङ्क लिमिटेड रोजगारीका लागि पनि अधिकांशको पहिलो रोजाइमा पर्ने गरेको छ